दर्शन भर्खरै पल छाको तर्फबाट बहस गर्ने वकिलहरू तनहुँबाट आउँदै हुनुहुन्थ्यो, भर्खरै उच्च अदालतबाट बाहिर रहनु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो पोखराको उच्च अदालत बाहिरको प्राङ्गण हो, भर्खरै उहाँहरू चाहिँ तनहुँतर्फ प्रवेश गर्दै हुनुहुन्छ। पल्साको दैनिक गतिविधि र यो मुद्दाको विषयमा केही जानकारी दिएर गइसक्नु भएको छ। उहाँहरू गइसके पछाडि हामीले उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्य सरसँग बुझ्यौँ निवेदन केमा परेको छ र उच्च अदालत पोखरामा तनहुँ जिल्लाको आदेशलाई बदर गर्नका लागि उनले मागदाबी के गरिरहेका छन् भन्ने विषयमा हामी विष्णुप्रसाद आचार्य सरसँग बुझौँ। त्यस पछाडि हामी के थियो त उनको निवेदन भन्ने विषयमा जानकारी लिउँला। यसले के भन्छ भने पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सकिने यस परिच्छेद बमोजिम भएको थुन्सेक आदेश वा तोकिएको धरोड जमानत वा बैङ्क जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ भनेर यो फौजदारी कार्यविधि संहिता 2074 दफा 73 व्यवस्था हो। जस्तो यो ठिक छ, पहिला निवेदन परेको हो कि होइन भन्ने, निवेदन परेको हो हजुर, निवेदन दर्ता भइसकेको छ, निवेदन दर्ता भइसक्यो, निवेदन दर्ता भइसकेको छ। के छ सर यो निवेदनमा के भनेर उनले चाहिँ निवेदन गरेका छन्? तत्काल प्राप्त तनहुँ जिल्ला अदालतको आदेश पर्छ है पहिलामा, तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले वर्ष 15 कि परिवर्तित नाम 078-79 व्यास 12 ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्तीकरणी गरेको देखिन आएकोले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 उपदफा 1 खण्ड ख बमोजिम थुनामा राखी पूर्वक्ष गर्ने गरी रितपूर्वक थुनुवा पोजिदी कार्यकारले दमौली तनहुँमा पठाइदिनु भनी तनहुँ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश श्री हरिश्चन्द्र ढुङ्गानाबाट 2078-12 आदेश भएको थियो। यो आदेश त यहाँ सबैले बुझ्नुभएको छ, मिडियामा आइसक्यो। अब त्यो आदेश चाहिँ यदि रितपूर्वकको भएन, बेरितको भयो, मलाई चाहिँ साधारण तारिखमा राखे पाऊँ भनेर पल्सा चाहिँ त्यो आदेश विरुद्ध यस अदालतमा फौजदारी कार्यविधि संहिता 2074 दफा 73 बमोजिमको निवेदन लिएर आउनुभयो र उहाँको त्यो निवेदन यहाँ आज दर्ता भयो। ल बस छोटकरीमा कुरो त्यति हो। उच्च अदालतमा आज उच्च अदालत पोखरामा जस्तो सर के हुन्छ भने उता नवलपुरमा पनि यही मुद्दा यही प्रकृतिको मुद्दा रनिङ भइरहेछ उसकै नाममा, उनै प्रतिवादी नवलपुर जिल्ला अदालतमा चाहिँ तनहुँ जिल्ला अदालतमा यहाँ थुन्सेक आदेश भइसकेपछि प्रतिवादीलाई यहाँ पेस गर्नु भनेको हुनाले अब उहाँ कहिले पेस गर्छ त्यो अब जिल्ला प्रहरीका त्योभन्दा पहिल्यै उच्चमा आउनु पाउने हो, पाइन्छ त जस्तो उच्चले चाहिँ आदेश हो, यो आदेश विरुद्ध नै आउनुहुन्छ उहाँ, अब त्यहाँबाट भयो भने त्यसपछि पनि आउनु होला, नवलपुर जिल्लाको आदेश उपर पनि आउनु होला, किनकि फरक फरक मितिमा भएका फरक फरक वारदात हुने, हजुर, एउटा वारदातको विरुद्धमा यहाँ जाहेरी दर्ता भएर अनुसन्धान भयो, अभियोग पत्र दर्ता भयो, थुन्सेक पनि भयो, वा अर्कोको हकमा नि उहाँ जाहेरी दर्ता भयो, त्यस पछाडि अभियोग पत्र पेस गरियो, अभियोग पत्र पेस गरेपछि फलानी ठाउँमा पनि यसरी चाहिँ अनुसन्धान तहकीकात भई अभियोग पत्र दर्ता हुन लागेको, अभियोग पत्र दर्ता नभइसकेको हुनाले त्यहाँ थुन्सेक भइसकेपछि नवलपुर जिल्लामा पेस गर्नु भनेर नवलपुर जिल्लाले आदेश गरेको हुनाले अब उहाँ पनि उहाँलाई पेस गरिएला नवलपुर जिल्ला अदालतमा। अब यहाँ चाहिँ बहस हुन्छ कि वादी र प्रतिवादीको दुवैको बयान हुन्छ? अब यसो यहाँ त यसो यहाँ त बयान त भइसकेको छ, अब जिल्ला अदालतले थुन्सेक आदेशै गरिसक्यो होइन, हजुर, अनुसन्धान तहकीकात गरेर जिल्ला अदालतमा चाहिँ अभियोग पत्र दर्ता गरियो, अभियोग पत्र दर्ता भइसकेपछि उहाँको बयान लगायतका कार्य सम्पन्न भयो, बयान लगायतका कार्य सम्पन्न भइसकेपछि थुन्सेक आदेश पनि भइसक्यो, थुन्सेक आदेश भएर उहाँ पूर्वपक्षको लागि थुनामा राख्ने भनेर आदेश 10 नै भइसक्यो, त्यो आदेश बदर गरिपा भनेर यहाँ उहाँको यहाँ कानुन बमोजिमको निवेदन दर्ता भयो, निवेदन दर्ता भएपछि अब भोलि उहाँको यो सिङ्गल इजलासमा पेस हुन्छ, एकल इजलासमा पेस हुन्छ, एकल इजलासले कैफियत परिवर्तन माग्ने के गर्ने के आदेश गर्छ, त्यस पछाडि त अब निवेदन दर्ता भएपछि
पेशीमा त अब उहाँका दुवै पक्षका कानुन व्यवसायी अब नेपाल सरकारका नेपाल सरकार तर्फबाट सरकारी वकिलले र उहाँको तर्फबाट उहाँका कानुन व्यवसायीहरूले बहस गरिहाल्नुहुन्छ। त्यसपछि आदेश हुने कुरा त अदालतको सूत्राधिकारभित्र कुरो भइहाल्छ। हुन्छ सर, धन्यवाद। मेरो साथी टिभी हर पलको सहयात्री।